Tuition Onion. Compulsory English book. And this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्यूशन अन एयर मनको आवाज यूनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्यूशन अन एयर नमस्कार रेडियो सेट अगाडि ट्युसन अन एयर कार्यक्रम मार्फत अध्ययन गर्न उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म देवराज शर्मा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको माझ पुनः म आज कक्षा 11 को लेखा विषय लिएर उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीहरूले ट्रिपल कलम क्याच बुक पढेका थियौँ र त्यो पढ्ने क्रममा त्यो अध्ययन गर्ने क्रममा भाइ बहिनीहरूलाई मैले 3 प्रश्न गृह कार्यको रूपमा दिएको थिएँ। आशा छ ती गृह कार्यहरू भाइ बहिनीहरूले गरेर आएका छौँ। आज हामी ती गृह कार्यको बारेमा यहाँ छलफल गर्नेछौँ। भाइ बहिनीहरू, सबभन्दा पहिला हामीले 2074 सेट बीको प्रश्नमा छलफल गर्नेछौँ। त्यसको लागि सबभन्दा पहिला हामी क्यास बुकको फर्मेट बनाऊ, त्यसपछि अन्य कुराहरू छलफल गर्दै गरौँला। बनाऊ त भाइ बहिनीहरू, लेखौँ त ट्रिपल कलम क्यास बुक डेबिट रिसिप्ट लेखौँ, त्यसको तलपट्टिबाट लेखौँ डेट पार्टिकुलर्स एलएफ क्यास ब्याङ्क र डिस्काउन्ट, त्यसै गरी क्रेडिट साइडमा पनि लेखौँ डेट पार्टिकुलर्स एलएफ क्यास ब्याङ्क र डिस्काउन्ट, र त्यसको माथि लेख्दैँ क्रेडिट स्ल्यास के लेख्दैँ त पेमेन्ट लेख्दैँ। ठिक छ भाइ बहिनीहरू, अब यो फर्मेट बनाइसकेपछि क्वेसनतर्फ जाउँ हामी। यहाँ क्वेसनमा दिएको छ फलोइङ ट्रान्ज्याक्सन्स आर गिवन, त्यसपछि मार्ग एकमा दिएको छ, यो मार्ग भनेको मङ्सिर महिना हो भाइ बहिनीहरू। ब्याङ्क एन्ड क्यास बुक सोड अ ब्यालेन्स अफ ₹2,00,000 एन्ड ₹50,000 रेस्पेक्टिभली भनेर दिएको छ। भन्नुको अर्थ ब्याङ्कको ओपनिङ ब्यालेन्स 2,00,000 र क्यासको ओपनिङ ब्यालेन्स 50,000 दिएको छ। यसलाई अब हामी यहाँ फर्मुला लेखौँ त डेटमा लेखौँ मार्ग एक, त्यसपछि लेखौँ टु ब्यालेन्स बिडी। अब हेरौँ, हामीसँग अगाडि फर्मुला क्यास छ, यहाँ क्यासको एमाउन्ट पछाडि दिएको छ 50,000 है, नजिकिने है। सदैव हामीलाई अगाडि क्यासको र पछाडि ब्याङ्कको दिन्थ्यो, यहाँ अहिले ब्याङ्कको अगाडि क्यासको पछाडि दिएको छ, केही फरक पर्दैन, हामीले त्यसलाई छुट्याएर लेख्छौँ। त्यस कारणले क्यासमा राखौँ 50,000 भने ब्याङ्कमा राखौँ कति 2,00,000 र डिस्काउन्टमा लेखिरहनु पर्ने आवश्यकता यहाँ रहेन। त्यसपछि अर्को ट्रान्ज्याक्सन हेरौँ, मार्ग 3 दिएको छ रिसिभ अ चेक अफ ₹30,000 फर सेल अफ गुड्स एन्ड डिपोजिटेड इन्टु ब्याङ्क, भन्न खोजेको 30,000 बराबरको गुड्स सेल्स गरेको रहेछ, सामान बिक्री वितरण गरिएको रहेछ, त्यस अन्तर्गत 30,000 बराबरको चेक प्राप्त गरिएको र त्यो चेकलाई सोही दिन नै के गरेको त हामीले ब्याङ्कमा लगेर डिपोजिट गरेको। मैले भाइ बहिनीहरूलाई अघिल्लो क्लासमा पनि भनेको थिएँ, चेक रिसिभ मात्र भन्छ भने त्यो जहिले पनि हाम्रो के हुन्छ त क्यास हुन्छ, तर यहाँ त्यही दिनै के गरेको छ त चेक डिपोजिटेड इन्टु ब्याङ्क भन्ने कारणले गर्दा यो के भयो त ब्याङ्कमा लगेर यसको एमाउन्ट राख्नुपर्छ। यो क्वेसनले क्लियर भयो। र अनि अर्को कुरा पनि भनेको थिएँ मैले, चेक डिपोजिटेड इन्टु ब्याङ्क भन्दा कन्ट्रा हुन सक्ने अवस्था हो, तर कस्तो अवस्था भन्दा कुनै एउटा डेटमा चेक रिसिभ गर्ने, त्यसलाई क्यासमा राख्ने र त्यो चेकलाई पुनः फेरि ब्याङ्कमा लगेर अर्को डेटमा डिपोजिट गर्ने बल्ल कन्ट्रा हुने हो। त्यस कारणले गर्दा यहाँ कन्ट्रा हुने अवस्था रहेन, किन भन्दा जुन डेटमा चेक प्राप्त गरेको छ सोही दिनमै हामीले त्यो चेकलाई के गरेको छ त ब्याङ्कमा लगेर डिपोजिट गरेको छ। ठिक छ भाइ बहिनीहरू, अब यो गुड सेल्स भएको कारणले गर्दा यो डेबिट साइडमा जान्छ, भाइ बहिनीलाई थाहा छँदैछ, लेखौँ त मार्ग तिन लेखौँ र डेबिटमा लेखौँ टु सेल्स एकाउन्ट र एमाउन्ट लगेर राखौँ हामीले ब्याङ्कमा 30,000, ब्याङ्कमा राखौँ कति त 30,000। अब अर्को कारोबार हेरौँ, मार्ग 20 इस्यु अ चेक टु मिस्टर के अफ ₹11,500 फर द सेटलमेन्ट अफ हिज एकाउन्ट अफ ₹12,000, भन्न खोजेको मिस्टर केलाई 11,500 बराबरको चेक दियौँ, अथवा यो भन्नुको अर्थ चेकको मार्फत उसलाई भुक्तानी गऱ्यौँ र उसलाई खासमा दिनुपर्ने रकम कति थियो त 12,000, भन्नुको अर्थ 12,000 दिनुपर्नेमा हामीले 11,500 दिएर उसको एकाउन्टलाई के गरौँ त सेटल गऱ्यौँ, भन्नुको अर्थ बाँकी रहेको ₹500 के भयो त यहाँ डिस्काउन्ट भयो।
ठीक छ भाइ बहिनीहरू। अब यो चेक इस्यु भन्ने कारणले गर्दा यो पेमेन्ट हो, पेमेन्ट कहाँ जान्छ त क्रेडिट साइडमा जान्छ, डेटमा लेखौँ मार्ग 20, क्रेडिट साइडको डेटमा मार्ग 20, त्यसपछि कसलाई भुक्तानी गरेको भाइ बहिनीहरू, यो भुक्तानी गरेको मिस्टर केलाई, त्यस कारणले लेखौँ मिस्टर केज एकाउन्ट, मिस्टर केज एकाउन्ट। र हामीले चेकबाट भुक्तानी गरेको 11,500 ब्याङ्कमा लगेर राखौँ, 11,500 भने डिस्काउन्टमा लगेर राखिदियो कति त 500, किन भन्दा 12,000 11,500 मात्र तिरेर एकाउन्ट सेटल गरेको कारणले 500 रुपियाँ यहाँ के भयो त डिस्काउन्ट भयो। अब हेरौँ मार्ग 25 ट्रान्ज्याक्सन, रिसिभ क्यास रुपिज 30,000 फ्रम डेप्टर, भन्नु हजुरको डेप्टरबाट 30,000 बराबरको क्यास रकम के गरियो त प्राप्त गरियो, यो क्यास प्राप्त कहाँ जान्छ त डेबिट साइजमा जान्छ, लेखौँ डेबिटमा लेखौँ मार्ग 25, मार्ग 25 लेखौँ, त्यसपछि कसबाट प्राप्त गरेको भाइ बहिनीहरू डेप्टर, त्यस कारणले लेख्छौँ हामीले टु डेप्टर्स एकाउन्ट। यहाँ क्यास रिसिभ गरेको कारणले गर्दा क्यासमा लगेर राख्छौँ हामीले कति हजार 30,000 राख्छौँ, ब्याङ्क र डिस्काउन्टमा केही पनि राख्नुपर्ने आवश्यकता यहाँ रहेन। अब मार्ग 30 कारोबार हेरौँ भाइ बहिनीहरू, यहाँ दिएको छ इस्यु अ चेक अफ रुपिज 40,000 फर द पेमेन्ट अफ स्यालेरी अफ द मन्थ, भन्नु हजुरको मार्ग महिनाको स्यालेरी भुक्तानी गर्नको लागि चेक इस्यु गरियो कति हजार बराबरको त 40,000 बराबरको, भन्नुको अर्थ स्यालेरी चेकको माध्यमबाट भुक्तानी गरिएको रहेछ, यसको अर्थ के त ब्याङ्कबाट भुक्तानी गरिएको भन्ने हो, लेखौँ त क्रेडिट साइडमा मार्ग 30 बाई के को लागि चेक भुक्तानी गरेको भाइ बहिनीहरू हेरौँ त स्यालेरी, त्यस कारण लेख्छौँ हामीले बाई स्यालेरी एकाउन्ट, बाई स्यालेरी एकाउन्ट, र ब्याङ्कमा लगेर राखौँ हामीले कति हजार 40,000 राखौँ, ब्याङ्कमा लगेर राखौँ कति हजार त 40,000। त्यसपछि अर्को अन्तिम कारोबार दिएको छ हामीलाई मार्ग 30 गते, अर्को पनि छ 30 गते, यहाँ दुइटा कारोबार रहेछ क्यास डिपोजिटेड इन्टु ब्याङ्क रुपिज 60,000, भन्नु खोजेको नगद ब्याङ्कमा लगेर जम्मा गरियो कति हजार 60,000, यो के हो त कन्ट्राइन्ट थियो भाइ बहिनीहरूलाई जानकारी छँदैछ। अब यसको डेबिटबाट पोस्टिङ गरौँ, डेबिटमा ल्याउँ मार्ग 30। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा क्यास हामीले ब्याङ्कमा लगेर डिपोजिट गरेको कारणले गर्दा ब्याङ्कको साइडमा लगेर राखौँ कति हजार 60,000, ब्याङ्कको साइडमा लगेर 60,000 राखिरहँदाखेरि डेबिटमा के लेख्छौँ त हामीले टु क्यास एकाउन्ट लेख्छौँ, एलएफमा सी लेख्छौँ, क्यासमा लेखिरहनु पर्ने अवस्था यहाँ रहेन। त्यसै गरी यसलाई फेरि हामीले क्रेडिट साइडमा पनि पोस्टिङ गर्नुपर्छ, किन भन्दा कन्ट्रा एन्ट्री धेरै पनि दुई साइड जान्छ। त्यसपछि क्रेडिटमा पनि लेखौँ मार्ग 30। अब के लेख्छौँ भन्दा भाइ बहिनीहरू यहाँ टु क्यास एकाउन्ट लेखेको कारणले गर्दा क्रेडिटमा हामीले के लेख्छौँ, अब हामीले बाई ब्याङ्क एकाउन्ट लेखौँ, एलएफमा सी लेखौँ, र क्यासमा लगेर राखौँ एमाउन्ट कति हजार 60,000 यहाँ राखौँ क्यासमा। ठिक छ भाइ बहिनीहरू, अब हामीलाई दिएका सम्पूर्ण ट्रान्ज्याक्सनहरू हामीले यहाँ पोस्टिङ गऱ्यौँ, अब यसको के गर्छौँ त हामी क्लोज गर्छौँ, त्यसको लागि डेबिटको क्यास ब्याङ्क र डिस्काउन्टसम्म धर्का काट्दिउँ, त्यसको सिधा फेरि क्रेडिटमा पनि धर्का काट्दिउँ, सदा चाहिँ एक लाइन छोडेर यसलाई क्लोज गरिदिउँ, एमाउन्ट अहिले हामीले राख्छौँ, क्रेडिट साइडमा पनि एक लाइन छोडेर के गरिदिउँ त क्लोज गरिदिउँ। अब यहाँ सरस्वती हेर्दा के देखियो भन्दा क्यासको एमाउन्ट डेबिट साइडमा धेरै देखियो, त्यस कारण डेबिट जोडौँ 50,000 र 30,000 जोडौँ 80,000 हुन्छ। त्यसै गरी ब्याङ्कको एमाउन्ट पनि डेबिट साइडमा नै के छ त धेरै छ, ब्याङ्कको एमाउन्ट पनि जोडौँ डेबिट साइडमा भएको 2,00,000 प्लस 30,000 प्लस 60,000 प्लस 60,000 आयो कति त 2,90,000 र डिस्काउन्टमा यहाँ छैन। त्यसै गरी यो डेबिटको टोटललाई क्रेडिटमा पनि लगेर राखिदिउँ, क्यासमा लगेर राख्यौँ हामी 80,000 भने ब्याङ्कमा राखौँ कति हजार 2,90,000 र डिस्काउन्टमा यहाँ 500 छ, 500 जस्ताको त्यस्तै 500 नै सारिदियो, यसको ओपन र क्लोज हुँदैन। अब यसलाई हामी के गर्छौँ त क्लोज गर्छौँ मङ्सिरमै मार्गमै मार्ग 30 लेखौँ, त्यसपछि लेखौँ हामीले बाई ब्यालेन्स सिडी लेखौँ, त्यसपछि भाइ बहिनीहरू यहाँ क्यासमा दिएको जुन 80,000 छ त्यो 80,000 हामीले के गरौँ त यहाँ दिएको एमाउन्ट घटाउँछौँ, कति छ भन्दा 60,000 छ, र त्यो 60,000 घटाउँदा कति आयो त क्यासमा 20,000 आयो। त्यसै गरी पुनः फेरि ब्याङ्क साइडको हेरौँ, ब्याङ्क साइडमा 2,90,000 छ, यो 2,90,000 यहाँ दिएको एमाउन्ट हामी घटाउँछौँ, यहाँ दुईवटा एमाउन्ट दिएको छ माइनस, एउटा छ 11,500 भने एउटा छ माइनस 40,000 आयो कति त 2,38,500 डिस्काउन्टमा हुने कुरो भएन। भाइ बहिनीहरू अब यो मङ्सिरमा क्लोज गरिसकेपछि मङ्सिरपछि कुन महिना आउँछ त पुस आउँछ, पुस 1 गते ओपन गरौँ, पुस 1 लेखौँ डेबिटमा र ल्याउँ टु ब्यालेन्स बिडी लेखेर क्यासमा राखौँ 20,000
भने ब्याङ्कमा राखौँ कति त 2,38,500 कति भाइ बहिनीहरू 2,38,500 आशा छ भाइ बहिनीहरूले यो प्रश्नको समाधानलाई पनि राम्रोसँग बुझ्यो होला भाइ बहिनीहरू अब हामी अर्को प्रश्नको समाधानतर्फ लागौँ त्यो प्रश्न छ 2073 सेट सी हेरौँ त 2073 सेट सी फर्मेट बनाऊ त्यसपछि प्रश्नतर्फ लागौँला हामी ठिक छ बनाऊ त ट्रिपल कोलम क्यास बुक डेबिट रिसिप्ट त्यसपछि लेखौँ डेट पार्टिकुलर एलएफ क्यास ब्याङ्क डिस्काउन्ट डेट पार्टिकुलर्स एलएफ क्यास ब्याङ्क डिस्काउन्ट फेरि लेखौँ डेट पार्टिकुलर्स एलएफ क्यास ब्याङ्क डिस्काउन्ट त्यसपछि लेखौँ क्रेडिट पेमेन्ट ठिक छ भाइ बहिनीहरू अब फर्मेट बनाइसकेपछि प्रश्नतर्फ लागौँ हेरौँ त के भनेको छ फलोइङ क्यास एन्ड ब्याङ्क ट्रान्ज्याक्सन्स आर गिभन भनेर हामीलाई दिएको छ र माघ महिनाको हामीलाई यहाँ कारोबार दिएको छवटा त्यो छवटाको बारेमा हामी छलफल गर्नेछौँ त्यस अन्तर्गत पहिलो छ माघ 1 गते र माघ 1 गते दिएको छ क्यास इन ह्यान्ड रुपिज 60,000 एन्ड ब्याङ्क ब्यालेन्स रुपिज 70,000 भन्न खोजेको क्यासको ब्यालेन्स 60,000 छ भने ब्याङ्कको ब्यालेन्स कति छ त 70,000 छ यो ब्यालेन्सलाई हामीले कहाँ राख्छौँ त डेबिट साइडमा राख्छौँ लेखौँ माघ 1 गते लेखौँ टु ब्यालेन्स बिडी भनेर क्यासमा राखौँ हामी 60,000 भने ब्याङ्कमा राखौँ कति 70,000 डिस्काउन्टमा लेखिरहनु पर्ने अवस्था यहाँ रहेन त्यसपछि माघ 5 गते हेरौँ पर्चेज गुड्स फर क्यास रुपिज 10,000 भन्नुहोस्को 10,000 बराबरको गुड्स खरिद गरियो केमा त नगदमा गुड्स खरिद गरेको जहिले पनि हामी कुन साइडमा राख्छौँ क्रेडिट साइडमा राख्छौँ त्यसलाई के लेखेर त बाई पर्चेज एकाउन्ट लेखेर लेखौँ त डेटमा लेखौँ माघ 5 बाई पर्चेज एकाउन्ट र क्यासमा लगाउँ कति 10,000 ब्याङ्क र डिस्काउन्टमा राखिरहनु पर्ने अवस्था यहाँ रहेन त्यसै गरी माघ 7 गते हेरौँ गुड्स सोल्ड रुपिज 15,000 भन्न खोजेको 15,000 बराबरको सामान बेचियो अथवा सामान बेचियो नगदमा र प्राप्त गरियो 15,000 भन्न खोजेको यो र यो गुड्स सोल्ड गर्दा जहिले कहाँ राख्छौँ त हामीले डेबिट साइडमा राख्छौँ लेखौँ त भाइ बहिनीहरू पहिला डेट लेखौँ डेटमा राखौँ माघ 7 गते 2 के हुन्छ त सेल्स एकाउन्ट हुन्छ भाइ बहिनीलाई थाहा छँदैछ 2 सेल्स एकाउन्ट भनेर क्यासमा लगेर राखौँ हामीले कति 15,000 ब्याङ्क र डिस्काउन्टमा लेखिरहनु पर्ने आवश्यकता यहाँ रहेन त्यसै गरी माघ 10 गते हेरौँ अर्को कारोबार रिसिभ चेक फ्रम गणेश रुपिज 19,000 इन फुल सेटलमेन्ट अफ रुपिज 20,000 भन्न खोजेको गणेशबाट 19,000 बराबरको हामीले चेक प्राप्त गरियो इन फुल सेटलमेन्ट अफ रुपिज 20,000 भन्न खोजेको 20,000 पाउनु पर्नेमा 19,000 हामीले प्राप्त गऱ्यौँ र उसको खाता हामीले के गरौँ त सेटल गरेको कारणले गर्दा उसँग अब कुनै पनि किसिमको कारोबार छैन त्यस कारणले गर्दा बाँकी रहेको 1,000 के भयो त यहाँ डिस्काउन्ट भयो एउटा कुरा भने अर्को कुरा यहाँ चेक रिसिप्ट छ चेक रिसिप्टलाई हामीले के मान्नुपर्छ त क्यास मान्नुपर्छ जबसम्म डिपोजिट इन्टु ब्याङ्क बन्दैन जबसम्म कुनै अर्को व्यक्तिलाई अर्को कुनै पार्टीलाई इन्डोर्स गरिँदैन अथवा त्यो चेक दिइँदैन तबसम्म जहिले पनि हामीले यसलाई के मान्नुपर्छ त क्यास मान्नुपर्छ किन भन्दा यहाँ माघ 10 चेक रिसिप्ट छ यहाँ दिन त दिएको छैन यदि माघ 28-29 गते गएर त्यो चेक चाहिँ नि डिपोजिट इन्टु ब्याङ्क भन्यो भने के हुन्छ त बल्ल त्यो के हुन्छ कन्ट्रा हुन्छ र बल्ल त्यसलाई हामीले केमा राख्छौँ त ब्याङ्कमा राख्नुपर्छ मैले बारम्बार भनेको छु भाइ बहिनीहरूलाई कतिपय बुकहरूमा कतिपय ओल्ड इज गोल्डको एन्सरमा त्यसलाई तत्कालै ब्याङ्कमा डिपोजिट गरेको मानेको कारणले गर्दा एजम्सन गरेको कारणले गर्दा ब्याङ्कको एमाउन्ट फरक आएको हुनसक्छ अथवा क्यासको एमाउन्ट फरक आएको हुन सक्छ त्यसमा कति पनि भाइ बहिनीहरू नझुकिने ठिक छ ल अब राखौँ डेबिटतिर माघ 10 अब हेरौँ त चेक कोबाट रिसिभ भएको गणेशबाट त्यस कारणले लेखौँ हामीले टु गणेश एकाउन्ट क्यासमा लगेर राखौँ कति 19,000 क्यासमा 19,000 राखौँ र डिस्काउन्टमा राखौँ कति 1,000 ठिक छ भाइ बहिनीहरू अब अर्को हेरौँ माघ 15 विथड्रु क्यास फ्रम ब्याङ्क फर अफिस युज रुपिज 15,000 भन्न खोजेको अफिस परियोजनको लागि ब्याङ्कबाट नगद 15,000 निकालियो यो के हो त कन्ट्रा एन्ट्री हो अफिस युज भन्यो अफिस पर्पज भन्यो भने के हुन्छ त कन्ट्रा एन्ट्री हुन्छ कन्ट्रा एन्ट्री डेबिटमा पनि जान्छ क्रेडिटमा पनि जान्छ अब हामी डेबिटबाट पोस्टिङ गरौँ लेखौँ त डेबिटमा पहिला डेट लेखौँ माघ 15 त्यसपछि यहाँ ब्याङ्कबाट निकालेको कारणले गर्दा अफिसको क्यास ब्यालेन्स वृद्धि हुन्छ त्यस कारणले गर्दा अफिसको क्यास ब्यालेन्समा लगाएर राखौँ पैसा कति
15,000 राखौँ पहिला। क्यासमा 15,000 राखिसकेपछि डेबिटमा के लेख्नुपर्छ त टु ब्याङ्क लेख्नुपर्छ, किन भन्दा ब्याङ्कबाट पैसा हामीले के लिएको निकालिएको र एलएफमा के लेख्छौँ सी लेख्छौँ र ब्याङ्क र डिस्काउन्ट कोलममा केही पनि लेख्नुपर्ने आवश्यकता यहाँ रहेन। र यो कन्ट्राएन्ट्री क्रेडिट साइडमा पनि जान्छ, त्यस कारणले क्रेडिट साइडमा लेखौँ माघ 15। अब यहाँ डेबिटमा टु ब्याङ्क लेखेको कारणले गर्दा क्रेडिटमा हामी के लेख्छौँ बाई क्यास एकाउन्ट लेख्छौँ, बाई क्यास एकाउन्ट लेख्छौँ, एलएफमा सी लेख्छौँ थाहा छँदैछ भने। अब यहाँ बाई क्यास भएको कारणले गर्दा राख्छौँ हामी कति हजार 15,000 र डिस्काउन्टमा केही पनि लेखिरहनु पर्ने आवश्यकता यहाँ रहेन। अब अर्को अन्तिम ट्रान्ज्याक्सन हेरौँ भाइ बहिनीहरू, अन्तिम ट्रान्ज्याक्सन छ माघ 28 गते, हामीलाई दिएको छ पेड स्यालेरी रुपिस 20,000 भन्नु हजुरको 20,000 हामीले स्यालेरी भुक्तानी गऱ्यौँ केही पनि नभने कारणले गर्दा यो केमा भुक्तानी हो त क्यासमा भुक्तानी हो। पेड भन्ने कारणले गर्दा क्रेडिट साइडमा जाउँ हामी, डेटमा लेखौँ माघ 28, त्यसपछि के को लागि भुक्तानी गरेको भाइ बहिनीहरू स्यालेरी, त्यस कारण लेख्छौँ हामी बाई स्यालेरिज एकाउन्ट, बाई स्यालेरी एकाउन्ट र क्यासमा ल राख्छौँ कति हजार 20,000। त्यसपछि ब्याङ्क र डिस्काउन्टमा केही पनि लेखिरहनु पर्ने आवश्यकता यहाँ रहेन र हामीलाई दिएको ट्रान्ज्याक्सनहरू सम्पूर्ण हामीले यहाँ पोस्टिङ गरिसक्यौँ। अब डेबिटको क्यास ब्याङ्क र डिस्काउन्टमा एक लाइन छोडेर धक्का काटौँ, त्यसको सिधा क्रेडिट साइडमा धक्का काटिदिउँ र एक लाइन छोडेर डेबिटकोमा पनि क्लोज गरिदिउँ, क्रेडिटकोमा पनि क्लोज गरिदिउँ, थाहा छँदैछ एमाउन्ट हामी अब राख्नेछौँ यो खाली ठाउँमा। अब हेरौँ सबभन्दा पहिला क्यासको हेरौँ त, क्यासको मैले डेबिट साइडमा धेरै देखिरहेको छु, जोडौँ 60,000 प्लस 15,000 प्लस 19,000 प्लस 15,000 आयो कति 1,09,000 त्यसपछि ब्याङ्कको ब्यालेन्स हेरौँ, ब्याङ्कको ब्यालेन्स डेबिट साइडमा ठुलो छ, एउटा मात्र आइटम छ 70,000 राखिदिउँ, त्यसलाई डिस्काउन्टको कति हजार राखिदिउँ त 1,000 राखिदिउँ, डिस्काउन्ट कति राखिदिउँ 1,000 र एमाउन्ट फेरि यसलाई क्रेडिट साइडमा ल राखिदिउँ, क्यासमा 1,09,000 ब्याङ्कमा 70,000 डिस्काउन्टको लेख्नु पर्ने अवस्था यहाँ रहेन। अब भाइ बहिनीहरू यसलाई हामी के गर्नुपर्छ त क्लोज गर्नुपर्छ, लेखौँ माघ 30 क्रेडिटमा लेखौँ माघ 30 र लेखौँ बाई ब्यालेन्स सिडी, बाई ब्यालेन्स सिडी। अब बाई ब्यालेन्स सिडी लेखिसकेपछि हामी के गर्छौँ भन्दा क्यासको हेरौँ त पहिला, क्यासमा छ हामीसँग 1,09,000 र त्यो 1,09,000 माइनस 10,000 र माइनस कति हजार त 20,000 घटाइदिउँ, आउँछ कति त 79,000 आउँछ, 79,000 लेखौँ क्यासमा। त्यसरी ब्याङ्कमा हेरौँ भाइ बहिनीहरू, ब्याङ्कमा छ हामीसँग 70,000 माइनस 15,000 घटाइदिउँ, घटाउँदा आयो कति त 55,000 आयो, कति हजार आयो 55,000 आयो। अब यसलाई के गर्दा हामीले अर्को महिनामा लगेर ओपन गरिदिउँ, माघपछि के आउँछ त फागुन 1 गते लेखौँ, त्यसपछि लेखौँ के त टु ब्यालेन्स बिडी, टु ब्यालेन्स बिडी भनेर क्यासमा राखौँ 79,000 भने ब्याङ्कमा राखौँ कति हजार त 55,000। भाइ बहिनीहरू यहाँ ओल्ड इज गोल्डमा एन्सर अलिकति फरक आएको छ, किन फरक आएको छ भन्दा जुन त्यो गणेशबाट प्राप्त भएको चेकलाई यो क्वेसनले अथवा यो ओल्ड इज गोल्डमा भएको एन्सरले के गरेको छ भन्दा ब्याङ्क मानेर गरेको छ, त्यस कारणले गर्दा यहाँ फरक आएको हो, झुक्किनुपर्ने अवस्था केही पनि छैन। यति कुरा बुझ्नु पऱ्यो कि चेक रिसिभ मात्र भन्छ भने त्यसलाई सदैव हामीले कहाँ राख्छौँ त ब्याङ्कमा लगेर नराखी कहाँ राख्छौँ त क्यासमा राख्छौँ, जबसम्म त्यो चेकलाई डिपोजिट इन्टु ब्याङ्क भन्दैन। ठिक छ भाइ बहिनीहरू, अघिल्लो क्लासमा पनि मैले यसको बारेमा भाइ बहिनीहरूलाई भनेको थिएँ, आशा छ अब तिमीहरू झुक्किनु होला। विद्यार्थी भाइ बहिनीहरू अब हामी तेस्रो प्रश्न गरौँ, तेस्रो प्रश्न छ 2073 सेट डी, 2073 सेट डी र यो 2073 सेट डीमा पाँचवटा यहाँ कारोबार दिएको छ, त्यो पाँचवटा कारोबारमा मैले एउटा कारोबार थप गराएर छवटा कारोबार गराएको छु, भाइ बहिनीहरूलाई थाहा छँदैछ। अघिल्लो क्लासमा जो भाइ बहिनीहरूले अध्ययन गरेका थियौँ तिमीलाई थाहा छ, मैले अघिल्लो क्लासमा एउटा ट्रान्ज्याक्सन अथवा एउटा कारोबार मैले टिपोट गराएको थिएँ, जो अघिल्लो क्लासमा अध्ययन गर्न समय नमिलेर आएका थिएनौँ अध्ययन गरेका थिएनौँ ती भाइ बहिनीहरूले अहिले त्यो ट्रान्ज्याक्सनलाई थप गर्ने, म पुनः फेरि त्यो ट्रान्ज्याक्सनलाई समाधान गर्ने दौरानमा भन्ने नै छु। ठिक छ भाइ बहिनीहरू, त्यसको लागि सबभन्दा पहिला हामी अब फर्मेट बनाऊ, त्यसपछि त्यो ट्रान्ज्याक्सनलाई क्रमिक रूपमा फर्मेटमा राख्दै जाउँला अथवा ट्रिपल कोलम क्यासबुकमा हामीले पोस्टिङ गर्दै जाउँला है, त्यसलाई बनाऊ त ट्रिपल कोलम क्यासबुक, ट्रिपल कोलम क्यासबुक, यता लेखौँ डेबिट स्ल्यास दिएर रिसिप्ट लेखौँ, डेबिट रिसिप्ट, त्यसको तलपट लेखौँ डेट पार्टिकुलर्स, पार्टिकुलर्स एलएफ, एलएफ क्यास ब्याङ्क र डिस्काउन्ट, डेट पार्टिकुलर्स एलएफ क्यास ब्याङ्क र त्यसै गरी फेरि डेट पार्टिकुलर्स एलएफ क्यास ब्याङ्क डिस्काउन्ट। ठिक छ भाइ बहिनीहरू, त्यसको माथि लेखिदिउँ क्रेडिट र पेमेन्ट,
क्रेडिट र पेमेंट। अब हेर क्वेश्चन हेरौँ त, फलोइङ क्यास एन्ड ब्याङ्किङ ट्रान्ज्याक्सन्स आर गिभन भनेर हामीलाई दिएको छ। चैत्र 1 गते हामीलाई कारोबारमा दिएको छ, यहाँ क्यास इन ह्यान्ड रुपिज 50,000 एन्ड क्यास एट ब्याङ्क रुपिज 1,00,000, 50,000 क्यासको ब्यालेन्स र ब्याङ्कको ब्यालेन्स 1,00,000 भनेर दिएको छ। भाइ बहिनीहरूलाई थाहा छँदैछ यो ओपनिङ ब्यालेन्स हो, यो ओपनिङ ब्यालेन्स हामी कहाँ राख्छौँ त डेबिट साइडमा राख ल्याउँ त, डेट लेखौँ पहिला, चैत्र 1 लेखौँ डेबिटमा, चैत्र 1 त्यसपछि लेखौँ टु ब्यालेन्स बिडी, क्यासमा राखौँ 50,000 भने ब्याङ्कमा राखौँ 1,00,000 र डिस्काउन्टमा लेखिरहनु पर्ने अवस्था यहाँ रहेन। त्यसपछि चैत्र 4 गते हेरौँ, क्यास रिसिभ फ्रम डेप्टर्स रुपिज 4,500 आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट, डेप्टरबाट 4,500 हामीले प्राप्त गऱ्यौँ 10% डिस्काउन्ट घटाएर, अथवा 4,500 हामीले पैसा प्राप्त गऱ्यौँ, क्यास प्राप्त गऱ्यौँ डेप्टरबाट र उसलाई हामीले 10% डिस्काउन्ट दियौँ। यहाँ पर्सेन्ट दिएको छ, एमाउन्ट दिएको छैन, हामीलाई आवश्यक के पर्छ त एमाउन्ट आवश्यक पर्छ। र यस्तो किसिमको प्रश्न मैले अथवा यस्तो किसिमको कारोबारको समाधान अघिल्लो क्लासमा पनि मैले गरेको छु, जसमा भाइ बहिनीहरूलाई मैले फर्मुला पनि टिपोट गराएको छु, जहाँसम्म भाइ बहिनीहरूलाई यसको बारेमा पनि थाहा छ। यसलाई पोस्टिङ गरौँ, डिस्काउन्ट राख्ने बेलामा मैले वर्किङ नोट बनाएर फर्मुला प्रयोग गरेर त्यो डिस्काउन्टको रकम निकाल्नेछु, ठिक छ। अब यहाँ रिसिभ हो, रिसिभ डेबिट साइडमा राखौँ, पहिला राखौँ चैत्र 4 लेखौँ डेटमा, चैत्र 4, त्यसपछि यो क्यास कोबाट प्राप्त भएको भाइ बहिनीहरू हामीलाई थाहा छँदैछ डेप्टरबाट, त्यस कारणले लेख्छौँ हामीले टु डेप्टर्स एकाउन्ट र क्यास रिसिभ गरेको 4,500 हो, राखौँ 4,500। फेरि यहाँ किन झुकिने भन्दा भाइ बहिनीहरू 4,500 10% निकाल्ने होइन है, किनभने यहाँ क्यास रिसिभ भनिसकेको छ, क्यास रिसिभ भनिसकेको छ 10% डिस्काउन्ट घटाएर, ठिक छ। त्यस कारणले 4,500 क्यासमा राखिदिउँ, ब्याङ्कमा केही लेख्नु पर्दैन। अब राख्नु पऱ्यो के को एमाउन्ट त डिस्काउन्टको एमाउन्ट। अब लेखौँ फर्मुलामा, लेखौँ तल वर्किङ नोटमा, डिस्काउन्ट इक्वल्स टु यहाँ एमाउन्ट रिसिभ हो, त्यस कारणले गर्दा एमाउन्ट रिसिभ्ड अथवा यसलाई रिसिभ्ड एमाउन्ट लेखे पनि भयो अथवा ओन्ली एमाउन्ट मात्र लेखे पनि केही फरक पर्दैन, मैले यहाँ एमाउन्ट रिसिभ लेख्न चाहे। त्यसपछि अपन 100% माइनस डिस्काउन्ट पर्सेन्ट, 100% माइनस डिस्काउन्ट पर्सेन्ट, अनि माथि नै फेरि इन्टु डिस्काउन्ट पर्सेन्ट। त्यसपछि यसमा हामीले एमाउन्ट पुट गरिदिउँ, एमाउन्टमा राखौँ कति भन्दा 4,500 राखौँ एमाउन्ट रिसिभमा, त्यसपछि अपन 100% माइनस डिस्काउन्ट पर्सेन्ट भनेको 10% हो, इन्टु माथि कति छ त फेरि 10% छ। अब यसलाई गर्नु पऱ्यो के भन्दा 4,500 माथि छ, इन्टु माथि 10 पनि छ, 4,500 इन्टु 10 गर्दा 4,500 आयो, त्यसपछि यहाँ तलपट्टि 100 माइनस 10% छ भन्नुको अर्थ कति आयो त 90, त्यस कारण यसलाई डिभाइड 90 गरिदिउँ, 90 भाग गरिदिउँ, आयो कति भाइ बहिनीहरू 500 भन्नुको अर्थ डिस्काउन्ट कति छ त 500 रुपियाँ रहेछ, डिस्काउन्टमा राखिदिउँ कति 500 भन्नुको अर्थ वास्तवमा हामीले डेप्टरसँग पाउनु पर्ने रकम हामीले 5,000 रहेछ, 5,000 पाउनु पर्नेमा हामीले उसलाई 500 रुपियाँ डिस्काउन्ट दिएको रहेछौँ, जसले गर्दा 4,500 रुपियाँ हामीले के गर्यौँ त प्राप्त गऱ्यौँ, ठिक छ। भाइ बहिनीहरू यो त भाइ बहिनीहरूले अघिल्लो क्लासमा पनि गरिसकेका थियौँ, मैले गरिदिएको थिएँ, तै पनि फेरि आयो राम्रो भयो होइन र ल अब अर्को हेरौँ। अब अर्को कारोबार छ चैत्र 10 गते, क्यास विथड्रन फ्रम ब्याङ्क फर अफिस युज रुपिज 20,000 एन्ड पर्सनल युज रुपिज 5,000, भन्न नजिकको अफिस युजको लागि 20,000 ब्याङ्कबाट निकालिएको रहेछ भने त्यसै गरी ब्याङ्कबाट 5,000 अर्को पनि निकालिएको रहेछ, के को लागि त पर्सनल युजको लागि। त्यस कारणले गर्दा अफिस युज भनेको कारणले गर्दा अघिल्लो चाहिने हाम्रो 20,000 कन्ट्रा भयो भने पछिल्लो पर्सनल युज के भयो त हाम्रो ड्रइङ भयो, ठिक छ। यसलाई पहिला हामीले कन्ट्रा राखौँ, त्यसपछि ड्रइङलाई राखौँला है त, हेरौँ त। कन्ट्रा डेबिट र क्रेडिट दुई साइडमै जान्छ, भाइ बहिनीहरूलाई थाहा छँदैछ, त्यस कारणले डेबिट साइडमा लेखौँ चैत्र 10 लेखौँ, चैत्र 10 गते। अब भाइ बहिनीहरू ब्याङ्कबाट पैसा निकालेको के को लागि, अफिस प्रयोजनको लागि, त्यस कारणले गर्दा डेबिटमा रिसिभ कसले हुने भयो भन्दा क्यासले, त्यस कारणले गर्दा क्यासमा लर राखौँ हामीले एमाउन्ट 20,000, क्यासमा लर 20,000 राखौँ, यो क्यास कहाँबाट विथड्र गरेको ब्याङ्कबाट, त्यस कारणले गर्दा टु ब्याङ्क एकाउन्ट यहाँ लेखौँ टु ब्याङ्क एकाउन्ट। अथवा अर्को तरिका पनि मैले भनेको थिएँ, क्यास रिसिभ भएको कारणले गर्दा क्यासमा राख्छौँ भने क्यासको उल्टो लेख्नुपर्छ, क्यासको उल्टो के हुन्छ त्यहाँ ब्याङ्क, त्यसरी बुझ्दा पनि हुन्छ। त्यसपछि एलएफमा के लेख्छौँ, सी लेख्छौँ, ब्याङ्कमा हामीले राख्दैनौँ, डिस्काउन्टमा पनि हामीले राख्दैनौँ। यो भयो पहिलो इन्ट्री, र यो कन्ट्राक्टको दोस्रो इन्ट्री कहाँ हुन्छ त क्रेडिट साइडमा हुन्छ, त्यस कारण क्रेडिट साइडको डेटमा लेखौँ चैत्र दस लेखेपछि फेरि एकचोटि डेबिटमा हेरौँ त टु ब्याङ्क छ भने क्रेडिटमा के हुन्छ त भाइ बहिनीहरू बाई क्यास एकाउन्ट हुन्छ। एलएफमा सी राख्छौँ, हामीलाई थाहा छँदैछ यहाँ बाई क्यास भएको कारणले गर्दा एमाउन्ट ल राख्छौँ हामीले केमा त ब्याङ्कमा 20,000, र यहाँ भएको डिस्काउन्टमा केही लेखिरहनु पर्ने आवश्यकता यहाँ रहेन, ठिक छ। अब यही चैत्र 10 गते अर्को पनि छ, लास्ट लाइनमा हेरौँ त एन्ड पछि, एन्ड फर पर्सनल युज रुपिज 5,000, फेरि उसले व्यक्तिगत प्रयोजनको लागि 5,000 निकालेको रहेछ, यो पनि क्रेडिट साइडमै जान्छ, के भने जान्छ त ड्रइङ भनेर ब्याङ्कबाट गर्छ, लेखौँ त चैत्र 10
बाय ड्रइंग एकाउंट, बाय ड्रइंग एकाउंट भनेर एमाउंट ल राख्छौ भाई बहिनी। हामीले कहाँ त बैंकमा 5000, बैंकमा कति राख्छौ त 5000 राख्छौ। त्यसपछि अर्को हेरौ, चैत्र 22 गते दिएको छ हामीलाई गुड्स पर्चेज फर ₹10,000, भन्न खोजेको 10,000 बराबरको के खरिद गरिएको रहेछ त, गुड्स खरिद गरिएको रहेछ। यहाँ प्रश्नमा केही पनि नभने कारणले गर्दा यो पर्चेज केमा आउँछ, क्यास पर्चेज हो, यो भाइ बहिनीहरूलाई थाहा छँदैछ। एकाउन्टिङ इक्वेसनदेखि मैले यो कुरा भनिरहेको छु। ल अब क्रेडिट साइडमा राखौँ, चैत्र 22, किन क्रेडिट साइडमा भन्दा पर्चेज गर्दाखेरि ब्याङ्कबाट एमाउन्ट के हुने हो त, क्यासबाट एमाउन्ट पेमेन्ट हुनुभएको कारणले गर्दाखेरि यो क्या राख्छौँ त हामीले क्रेडिट साइडमा राख्छौँ। चैत्र 22 लेखिसकेपछि अब हामी लेख्छौँ भाइ बहिनीलाई थाहा छँदैछ, बाई पर्चेज एकाउन्ट, बाई पर्चेज एकाउन्ट। त्यसपछि क्यासमा ल राख्छौँ हामी एमाउन्ट कति त 10,000 राखौँ त, क्यासमा राखौँ 10,000, ब्याङ्क र डिस्काउन्टमा यहाँ केही पनि हुने कुरो भएन। त्यसपछि हेरौँ, चैत्र 30, पे टु क्रेडिटर्स ₹20,000 आफ्टर रिसिभिङ डिस्काउन्ट 1,000, भन्नु खोजेको क्रेडिटरलाई हामीले 10,000 तिर्यौँ, डिस्काउन्ट कति पायो गरे 5,000। यहाँ भन्नुपर्छ के भन्दा खास तिरेको एमाउन्ट 20,000 हो, त्यसमा डिस्काउन्ट घटिसकेको छ, भन्नुपर्छ वास्तवमा क्रेडिटरलाई तिर्नुपर्ने एमाउन्ट हाम्रो कति हो त 21,000। ठिक छ भाइ बहिनीहरू, यहाँ नझुकिने है, कतिपय भाइ बहिनीहरूले यो प्रश्नमा यो ट्रान्जेक्सनमा 20,000 1,000 घटाएर 19,000 राखेको पाउँछु, त्यो गलत हो। किन भन्दा पे टु क्रेडिटर भनिसकेको छ, यहाँ पे टु क्रेडिटर 20,000, क्रेडिटरलाई 20,000 तिरिसक्यौँ आफ्टर रिसिभिङ डिस्काउन्ट, डिस्काउन्ट पाइसकेपछि उसलाई 20,000 तिरेको भन्नुपर्छ, वास्तवमा उसलाई तिर्नुपर्ने एमाउन्ट कति थियो त 21,000 थियो। ल अब यो पनि क्रेडिट साइडमा राखौँ, चैत्र 30 लेखौँ, बाई कसलाई तिरेको त भाइ बहिनीहरू, क्रेडिटरलाई। त्यस कारण लेख्छौँ हामीले बाई क्रेडिटर्स एकाउन्ट, बाई क्रेडिटर्स एकाउन्ट, र क्यासमा लर राख्छौँ हामीले 20,000, क्यासमा राख्छौँ हामीले 20,000 भने डिस्काउन्टमा लर राख्छौँ हामीले कति हजार 1,000। यहाँ ब्याङ्कमा केही पनि राख्नुपर्ने अवस्था छैन। त्यसपछि चैत्र 30 भाइ बहिनीहरू, चैत्र 30 मैले एउटा ट्रान्ज्याक्सन थपिदिएको छु, त्यो ट्रान्ज्याक्सनमा के छ भन्दा स्कुल फी पेड ₹20,000 बाई चेक भनेर राखिदिएको छु, स्कुल फी पेड ₹20,000 बाई चेक। जो भाइ बहिनीहरू हिजो अध्ययन गरेका थिएनौ, आज आएका छौँ भने यहाँ ट्युसन अन एयर कार्यक्रममा यो टिप्न अनुरोध गर्दछु, म फेरि एकचोटि अन्तिमचोटि भनिदिन्छु, चैत्र 30 स्कुल फी पेड ₹20,000 बाई चेक, पेड ₹20,000 बाई चेक, भन्नु खोजेको 20,000 चेकबाट भुक्तानी गरियो अथवा ब्याङ्कबाट भुक्तानी गरियो, के भुक्तानी गरियो त स्कुल फी, भन्नु खोजेको यो स्कुल फी भनेको व्यक्तिगत प्रयोजन हो, यो प्राइभेट युज हो, पर्सनल युज हो यो, किन भन्दा प्रोप्राइटरले आफ्नो बालबच्चाको स्कुल फी तिरिरहेछन्, स्कुल फी बिजनेससँग इरिलेटेड हो, असम्बन्धित हो, जुन बिजनेससँग असम्बन्धित हुन्छ त्यो के हुन्छ त ड्रइङ हुन्छ। यस्तो किसिमको ट्रान्ज्याक्सन आएको थिएन, त्यस कारणले गर्दा मैले एउटा ट्रान्ज्याक्सन यो थप गराएको भाइ बहिनीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। यहाँ विड्रइन पनि बनेको छैन, ड्रइङ पनि बनेको छैन, पर्सनल युज पनि बनेको छैन, डोमेस्टिक युज पनि बनेको छैन, प्राइभेट युज पनि बनेको छैन, यो नभन्दा नभन्दै पनि के हुँदो रहेछ त ड्रइङ हुँदो रहेछ। कारण के भन्दा स्कुल फी तिरेको कारणले गर्दा स्कुल फी भनेको बिजनेससँग असम्बन्धित हो। ठिक छ, यही बुझाउनको लागि मैले यो एउटा ट्रान्ज्याक्सन थपेको हुँ। अब यो ड्रइङ कहाँ जान्छ भाइ बहिनीलाई थाहा छँदैछ, क्रेडिटमा जान्छ, लेखौँ डेट, क्रेडिटमा लेखौँ चैत्र 30, त्यसपछि यहाँ के लेख्छु त बाई ड्रइङ एकाउन्ट, बाई ड्रइङ एकाउन्ट। भाइ बहिनीहरू कतिले यहाँ स्कुल फी लेखेको पाउँछु, मैले कहिले पनि लेख्ने होइन स्कुल फी भन्ने कुरा, न डेबिट न क्रेडिट कहीँ पनि यो शब्द युज कहिले पनि हुँदै हुँदैन है त। अब यहाँ पेड बाई चेक भनेको कारणले गर्दा ब्याङ्कमा लर राख्छौँ हामीले कति हजार 20,000, ब्याङ्कमा लर राख्दियो कति हजार त 20,000, क्यासमा नराखौँ, डिस्काउन्टमा पनि केही नराखौँ। ठिक छ भाइ बहिनीहरू, अब हामीलाई दिएको ट्रान्ज्याक्सन हामीले पुरा गऱ्यौँ, अब यसलाई हामीले के गर्नुपर्छ त क्लोज गर्नुपर्छ, डेबिटको एक दुई लाइन छोडेर क्यासदेखि डिस्काउन्टसम्म धर्का काट्यौँ, र त्यसको सिधा फेरि क्रेडिटमा पनि धर्का काट्यौँ, भाइ बहिनीलाई थाहा छँदैछ, फेरि एक लाइन छोडेर धर्का काट्यौँ, यो क्लोज गरेको क्रेडिटमा पनि एक लाइन छोडेर धर्का काट्यौँ, एमाउन्ट हामीले पछि राख्ने नै छौँ। अब सबभन्दा पहिला क्यास हेरौँ, क्यास डेबिट साइडको मैले ठुलो देखिरहेको छु, टिपोट गरौँ त जोडौँ त, 50,000 प्लस 4,500 प्लस 20,000 आयो कति 74,500, 74,500। त्यसैपछि अब हेरौँ ब्याङ्कको डेबिटमा 1,00,000 छ भने क्रेडिटमा कति छ भन्दा 20,40,45,000, त्यस कारणले गर्दा ब्याङ्कको पनि डेबिटमै ठुलो भयो कति 1,00,000 भयो, यसलाई पनि जोडिदिउँ डेबिटमा 1,00,000 जोडिदिउँ, र डिस्काउन्ट 500 तल 500 जस्ताको त्यस्तै साथ। ठिक छ भाइ बहिनीहरू, यो डेबिटको तयार भयो, डेबिटको तयार भइसकेपछि यसलाई फेरि क्रेडिटमा लगाएर साह्रो हुन्छ जस्ताको त्यस्तै, क्यास र ब्याङ्कको मात्र है, क्यासको राखौँ 74,500, ब्याङ्कको राखौँ कति 1,00,000, ब्याङ्कको राखौँ कति 1,00,000, डिस्काउन्टको कति छ यहाँ 1,000 छ, 1,000 तल 1,000 राखिदियो। ठिक छ भाइ बहिनीहरू, अब यसलाई हामीले के गर्नु पऱ्यो, क्लोज गर्नु पऱ्यो, क्लोज गर्छौँ कहिले त चैत्र 30 क्लोज गर्छौँ, चैत्र 30, त्यसपछि लेख्छौँ हामीले यहाँ बाई ब्यालेन्स सिडी, बाई ब्यालेन्स सिडी लेखिसकेपछि क्यासको
74,500 हानौँ त क्यालकुलेटरमा 74,500 माइनस 10,000 फेरि माइनस 20,000 आयो कति 44,500 आयो के को क्यास। अब ब्याङ्कको पनि निकालौँ, ब्याङ्कको 1,00,000 हानौँ क्यालकुलेटरमा, 1,00,000 मैले पनि हान्दैछु यहाँ, माइनस 20,000 माथि छ, त्यसपछि 5,000 छ र फेरि माइनस 20,000 छ, आयो कति त 55,000 डिस्काउन्टको लागि त्यत्तिकै छोडिदियो। ठिक छ भाइ बहिनीहरू, अब यसलाई वैशाखमा ओपन गरौँ। वैशाख 1 गते, साल दिएको छैन, मैले फेरि भाइ बहिनीहरूलाई दोहोऱ्याउन चाहे, यदि एक्जाममा यस्तै क्वेसन आएर चैत्र महिनाको दिएर साल दियो भने अर्को सालमा वैशाख 1 गते ओपन गर्नुपर्छ। वैशाख 1 त लेख्न छुटाउनन् भाइ बहिनीहरूले, यो सहजै लेख्छन्, तर साल चाहिने फेरि दोहोऱ्याएको पाउन सकिन्छ है, धेरै जसो त्यस्तो गरेको पाउँछु मैले यो क्लासहरूमा, क्लासहरू दिँदा, होमवर्कहरू दिँदा, योमा कहिले पनि नझुकिने। चैत्रपछि वैशाख आउँछ थाहा छ, यदि त्यहाँ 60 साल दिएको भए हामीले 2061 साल लेख्थ्यौँ है त, यहाँ साल दिएको छैन भाइ बहिनीहरूलाई, यो कुरा मैले स्मरण गराउन चाहे, देख्दा सानो कुरा हो तर यसले नै के गर्छ त हामीलाई हिसाब बिगारिदिने काम गर्छ। अब लेखौँ डेबिटमा डेट लेखिसकेको छौँ, टु ब्यालेन्स बिडी, टु ब्यालेन्स बिडी लेखेर क्यासमा राखौँ 44,500, ब्याङ्कमा राखौँ कति 55,000। भाइ बहिनीहरू हाम्रो ओल्ड एजमा फरक आएको छ, क्यासमा 44,500 आएको छ, हाम्रो पनि 44,500 आएको छ भने ब्याङ्कमा त्यहाँ दिएको भन्दा हाम्रो के आएको छ त 20,000 फरक आएको छ। किन भन्दा एउटा कारोबार मैले त्यहाँ भाइ बहिनीहरूलाई थपिदिएको छु, अलिक फरक किसिमको कारोबार यहाँ थपिदिएको, मैले भाइ बहिनीहरूलाई फरक कुरा सिकाउनको लागि। ठिक छ भाइ बहिनीहरू, आशा छ यो प्रश्न पनि भाइ बहिनीहरूले राम्रो बुझ्यो होला। त भाइ बहिनीहरू अब यो ट्युसन अन एयर कार्यक्रम बन्द गर्ने अवस्थामा आएको छ, यो भनिरहँदा दुःख लागिरहेको छ, के गर्ने, बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको कारणले गर्दा त्यो हामीले बन्द नगरी सुख नपाउने अवस्था आएको छ। तर भाइ बहिनीहरू घरमा पनि आफ्नो अध्ययन कार्य जारी राख्नु, अध्ययन कार्यलाई कहिले पनि बिचमा बिट नमार्नु, केही समस्या पर्यो भने आफूलाई अध्यापन गर्ने शिक्षकलाई पनि सम्पर्क राख्दै गर्नु, त्यस्तो परे मलाई पनि सम्पर्क राख्न सकिन्छ। यति भन्दै सबैलाई यत्रो दिनसम्म, यत्रो महिनासम्म धैर्यतापूर्वक ट्युसन अन इयर कार्यक्रम सुनि सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू तथा अभिभावकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने, त्यसै गरी तानसेन नगरपालिका र युनिक एफएमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा यस्तो असहज अवस्थामा विद्यार्थीहरूको हितको लागि यो राम्रो कार्यक्रम ल्याएर विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययनमा चासो देखाउने एउटा जुन प्रयत्न गरेको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो अध्ययन कार्यलाई व्यवस्थित गर्नको लागि अथवा अध्ययन कार्यलाई सहज गराउनको लागि असहज अवस्थामा पनि यो ओल्ड इज गोल्ड उपलब्ध गराइदिई सहयोग गर्नुहुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु भने, यत्रो महिनासम्म प्रविधि संयोजनमा दुःख गर्नुहुने बहिनी सबिनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तदाझै सबैको दिन शुभ रहोस् भन्दै म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईँलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर इइसीका सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक एफएम 94.2 मेगाहर्ज, तानसेन 5, कैलाश नगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.unique.fm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो एफएमको आधिकारिक वेबसाइट www.uniquefmpalpa.com पनि तपाईँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर, कम्पलसरी इङ्ग्लिस बुक, एन्ड दिस बुक इज फर साइन्स स्टुडेन्ट्स, कमर्स स्टुडेन्ट्स,
म्यानेजमेन्ट स्टुडेन्ट्स दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।